फेवा आइडल 2075। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियानको मूल नाराका साथ स्थापित भएको फेवा टेलिभिजनले संस्कृतिको संरक्षण र पर्यटनको प्रवर्धनका लागि आयोजना गरेको फेवा आइडल सिजन 1 सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिताको आज हामी दोस्रो चरणको कार्यक्रममा उपस्थित भइसकेका छौँ। जिल्लाहरूको अडिसन सकेपश्चात हामी पोखरा स्थित बुद्ध चौकमा रहेको कान्तिपुर पार्टी प्यालेसमा जिल्लाको अडिसन पश्चातको पहिलो चरण तर जिल्ला अडिसनलाई गर्ने हो भने दोस्रो चरणको यो कार्यक्रम हामीले यहाँहरूमा आज प्रस्तुत गरिरहेका छौँ। र अबको क्रममा स्टेजमा हामी बोलाउँछौँ नमुना बारथोक बाल क्लब गोर्खा नगरपालिका बारथोक गोर्खा। पारिपट्टि भेनाहरू रहेछ, भरे चुड्का लाउन बोलाउने होइन? भरे हाम्रो गाउँमा चुड्का लाउन आउनु है। हुन्छ हुन्छ साली।
बस हो नाइ त Thank you.
साँचो ख्याल हैन साँचो ओ माया ओ काराको झल्को Oh!
अब सबैजना माथि आइदिनु होला। अनि मन किन नरुनी ए खैजारीलाई छोयो भनी झल्को तिम्रो नानी हो माया रुन्छ मन किन नरुनी। सबैले गोर्खाको साथीहरूलाई तपाईँले अस्ति हामी गोर्खा जाँदाखेरि सबै हामी तिनैजनाले जे जे भन्यो सबै लेखेर राखेको थियो के हो, आज जे भन्यो त्यही गर्नुभएको छ, बधाई छ। तर एउटा कुरा मैले भन्नै पर्छ, त्यतिखेर पनि सम्झाएको थिएँ हाम्रो उद्घोषकज्यू जो टिम लिएर आउँछ, हामी सांस्कृतिक नृत्यमा सकभर आफ्नै पहिरनमा भनेर भनेको थिएँ। हुन त लाउरे जीवन हाम्रो सबैमा छ, तैपनि प्रतियोगितामा चाहिँ आफ्नै वेशभूषामा उद्घोषक गर्ने टिम लिडर पनि वेशभूषामा आइदिनु होला अथवा अरूलाई सिकाइदिनु होला। जति तपाईँहरूको मन खेलेको छ त्यति नै, कतै लाइनमा केही बिग्रिने हो कि मुसाले तार काटिदिने हो कि कार्यक्रम नसक्दाभरिमा चिन्तामा बस्ने हाम्रो अपरेटर छ यो खुसन भाइ आशिष भाइलाई म यो मायाको चिनो दिनको लागि म अनुरोध गर्छु। सबले ताली लगाइदिनु होला, मेसेन्जरलाई बजाउने नाच्नेले पनि ताली लगाइदिनु होला। किन तपाईँको स्टार्टिङै तपाईँले अलिकति गलत गर्नुभयो, गर्न लाउनु भएको राम्रो चिज हो, बुझ्नु भएन कति मजाले आहा त्यो भावलाई निकाल्न लाउनु भएको थियो। तर किनकि हामीले अलिकति यो किनकि आफ्नै पहिचानलाई अगाडि बढाउँ भन्ने जुन उद्देश्यले हामी गरिरहेको छौँ, तर तपाईँले गोर्खामा देखाएको भन्दा यहाँ चाहिँ एकदम राम्रो छ। कतै कतै तपाईँको टाइमिङ नाच्दाखेरि त्यो टाइमिङ मिलेको छैन, त्यही खाजी ट्याङ ड्याङ हुँदा त्यो बस्नु पनि हुन्छ नि होइन, त्योहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। र बढी चाहिँ यो स्टेजभन्दा तपाईँहरू चाहिँ यता साइडमा चाहिँ पेलिनु भएको छ, यति अर्कोचोटि यहाँहरू पुग्नु भयो भने यो कुरालाई ख्याल राखिदिनु होला। र जे जस्तो भए पनि तपाईँहरूलाई हामीले दिएको सल्लाह सुझावलाई सबै परिवर्तन गरिदिनु भएको छ, त्यसै गर्दा नि यहाँहरूको यो पहिचान यहाँहरूको यो संस्कृतिलाई मेरो तर्फबाट धेरै धेरै बधाई छ यहाँ सबैजनालाई, यो सम्पूर्ण भाइहरूलाई पनि, जुन हाम्रो यो बजाउने टिमहरू पनि सम्पूर्णलाई, आमा बुबा सबैलाई, लिडरज्यूलाई पनि है, अरू कुरा गुरु भनिसकेको छ। अब तुलसी पालो है त अन्तिममा गएपछि त्यहाँका दर्शकहरू त्यहाँ बजाउने गाउनेहरूलाई त्यो नाच्ने युवतीहरूले तानेर नचाउने चलन हुन्छ, तपाईँहरूकोतिर त्यो छ कि छैन, सायद नभएर पनि तपाईँले त्यो गर्नु भएन होला, दुईजना भाइहरू आफै उठेर गएर नाच्नुभयो, तर अन्तिममा बहिनीहरूले ताने झैँ गरेर नचाउन पाएको भए त्यसलाई अझ अझ मौलिक, अझ राम्रो, अझ रमाइलो, अझ बढी हुन्थ्यो भन्ने हो। तपाईँहरूको नाच राम्रो छ, सुन्दर छ, गोर्खाबाट आउनुभयो यो। अनि यो अलिकति नौलो लाग्यो, बाल क्लब भनेको छ, तपाईँहरू सबै युवाहरू यहाँ नाच्नु भएको छ, यो सानैमा खोलेको क्लब रहेछ क्या, होइन अलिक ठुलो भयो नि होइन, त्यस्तो हो ठिक छ। एकजना एउटी परमिसा नानी चाहिँ सानी बाल्य बालिका नै रहेछन्, जस उनीले धानी छन् एउटा क्लबको नाम। धन्यवाद छ ल, शुभकामना छ अर्को चरण क्वार्टर फाइनलमा जाने यहाँहरूलाई शुभकामना दिन चाहन्छु म, धन्यवाद। अबको क्रममा भने हामी शेरगन्ज थारू सांस्कृतिक समूह लाठी नाचलाई स्टेजमा निम्ताउन चाहन्छौँ।
राम्रो प्रस्तुति देखाउनु भयो। सबभन्दा ठुलो कला यदि आफ्नो सामानहरू खसिहाल्यो भने, बिग्रिहाल्यो भने मेसो मिलाएर सुरक्षित ठाउँतिर फाल्नु, त्यो हो कलाकारको ज्ञान र महिमा। ठुल्ठुलो लडाइँ गर्नेले सिधै बहादुरी पाउँदैन, तर जसले आपत विपदको बेलामा जसले आफ्नो चिजबिजलाई राम्रो स्याहार गर्छ त्यसले बहादुरी पाउँछ। मसँग एक दिन जानु छ, एक खाली हात जानु छ नि, तर आफूसँग भएको चिज अरूलाई पनि दिनुपर्छ। त्यसो भएको हुनाले म यो ढोलक बजाउने ढोलक वादकलाई म यताबाट आउन अनुरोध गर्छु। थ्याङ्क यू। पोखरामा जाँदा पोखराबाट अरू गाउँका साथीहरूले कसैले पोखराबाट के ल्याए चिनु भन्ला, तपाईँहरू पोखराबाट जाने बेलामा बिन्दुवासीतिर जान्छ कि जाँदैन, तालबराई जान्छ कि जाँदैन, नरिवल फोरेर लान्छ कि लाँदैन, तैपनि एउटा सानो चिनो लिएर जानु होला। यो चाहिँ नि हाम्रो हस्। धन्यवाद सर। राम्रो प्रस्तुति, हामीले राम्रो मौका पायौँ, पोखरामा बसेर तराईको नाच हेर्न पाएँ, यसको लागि म धेरै धन्यवाद भन्न चाहन्छु र सबैले एकचोटि यसलाई ताली दिनुहोला। थ्याङ्क यू भेरी मच। र यो हाम्रो यसरी नाच्दा गाउँदा बजाउँदा सम्पूर्ण एडिटिङको कामहरू आँखा झिमिक गर्न पाएको छैन, एउटा किबोर्ड अन्त हान्ने बित्तिकै सबै प्रोग्राम बिग्रिन सक्छ। यो दुःखद काम, गाह्रो काम गरिराखेको बेलामा म सुभाष बाबुलाई यो मायाको चिनो दिनको लागि अनुरोध गर्छु र यो ढोलक बादक भाइले लिइदिनु होला र त्यो साथीहरू पनि एक आवाजमा हेर्नु होला है। थ्याङ्क यू भेरी मच सर। किनकि तपाईँकै ठाउँमा त्यत्रो लट्ठी नाच हेरिरहेको व्यक्तिले पनि तपाईँको प्रस्तुति आउँदाखेरि त्यति धेरै हुटिङ आएको थियो कि, आज खासै पोखरातिर जाडो भएर पनि हुनसक्छ तपाईँहरूलाई कि अल्छी लाएर पनि हुनसक्छ आज, किनकि तपाईँहरू आउने साथै मलाई के लाग्थ्यो भने आज लट्ठीले कोसको टाउको बजारिने हो भन्ने मलाई लागिरहेको थियो कि। मैले तपाईँलाई तिमीलाई पनि भनेको थिएँ र जे जस्तो भए पनि आज तपाईँको एनर्जी र त्यो ढोलक जुन बेसको ट्युनिङ छ त्यो पनि ओसेको छ आज, जुन त्यो मजाले बजिरहेको छैन होइन, त्यो तपाईँलाई लाग्न सक्छ किनकि त्यो ट्युनिङहरू पनि त्यो अनुसारले आउँछ। त्यसले गर्दाखेरि जे जस्तो भए पनि तपाईँको जुन आफ्नो रक्षाको लागि जुन लट्ठी नाच नाच्नुहुन्छ यो सधैँभरि नाच्नु होला र विशेष गरेर तपाईँले यो लट्ठी नाच्दाखेरि साँच्चीकै, किनकि अब महिलाहरूसित चाहिँ धेरै जस्तोहरू डराउन थालिसके, त्यसले गर्दाखेरि यहाँलाई म के भन्न चाहन्छु भन्दाखेरि यहाँको प्रस्तुति राम्रो छ, अझै धेरै निखारोस् भन्दै त्योभन्दा अगाडि त्यो पानी दिनुहोस् न है, पानी दिनुहोस् न सर, पानी मागिरहनु भएको छ, पानी दिनुहोस् त, पानी दिनुहोस् त, उता अलिकति सर्कल लागिरहेको छ। र यो सबभन्दा मलाई अनौठो लाग्छ, मैले धेरै ठाउँमा यो हेरेँ तपाईँहरूको यो जुन इनर्जी छ, यो महिलाहरूको यो थारू जातिको महिलाहरूमा जुन इनर्जी छ त्यो बाटो यता पहाडतिरको महिलाहरूले पनि सिक्न जरुरी छ क्या, हाम्रो यतातिरको नारीहरूले पनि यस्तो खालको जोस, यस्तो खालको इनर्जी हुनु पऱ्यो क्या हाम्रो महिलाहरूमा पनि। त्यस कारणले गर्दा तपाईँले त्यो एउटा शिक्षा दिनुभयो अहिले पोखरा आएर, सबैले यो टेलिभिजन हेरेपछि आहा महिलाले पनि यस्तो आफूलाई आत्मनिर्भर, आफूलाई आत्मसुरक्षाको लागि महिलाहरू पनि सक्षम छन् भनेर चाहिँ एउटा देखाउन सक्नु, मतलब कुन कसैले एउटा थारू महिलालाई कुदृष्टिले हेरोस् त त्यो लाठी बजाइदिइहाल्नु छ नि होइन ल ठिक छ, धेरै राम्रो, कसरी सिक्नु हो भन्ने लाग्छ मलाई तपाईँहरूले यो लाठी नाच, मलाई त त्यो कावसती पुरै दिन्छु, तैँले सिक भन्यो भने म सकौँला जस्तो लाग्दैन, त्यति
त्यति एउटा खतरापूर्ण अत्यन्तै जोखिमपूर्ण नाच हो यो देखियो दुई दिन दुई पटकसम्म लट्ठी भाँचियो या कहिलेकाहीँ त्यो यसले दुर्घटना पनि हुन सक्ने हुन्छ अलि विचार गरेर गर्नुपर्छ त्यो लाठी बनाउँदा नि अझै बलियो अलि मजबुत बनाउनु होला अबका दिनहरूमा कहिलेकाहीँ दुर्घटना नहोस् यहाँहरूलाई शुभकामना छ अर्को चरणमा प्रवेश गर्ने क्वार्टर फाइनल राउन्डमा जानुहोस् फेरि पनि पोखरा आउनुहोस् अब अझै राम्रो बनेर आउनुहोस् राम्रो प्रस्तुति लिएर आउनुहोस् त्यही शुभकामना दिन चाहन्छु म धन्यवाद थ्याङ्क यू सर धन्यवाद यहाँहरू जान सक्नुहुन्छ है हवस् त दर्शक महानुभाव आजका लागि पनि निर्धारित समय सकिएको छ मैले कार्यक्रमको सुरुवातमा के भनेको थिएँ तिमीलाई याद छ शैलदाज कार्यक्रमको सुरुवातमा मैले भनेको थिएँ सकेसम्म आज हामी निर्णय सुनाउनेछौँ तर बाध्यात्मक परिस्थिति टिमहरू धेरै हुनुभयो आज पनि र हामी आज पनि निर्णय सुनाउन सकेनौँ तपाईँहरूले निर्णय सुन्नका लागि अघिल्लो दिन कुर्नुपर्ने अर्को दिन कुर्नुपर्नेछ अर्को एपिसोड हेर्नुपर्नेछ के गर्ने बाध्यता छ समय समयको पाबन्दी छ तर तपाईँहरूलाई झर्को लाग्यो र कस्तो मजाको प्रस्तुति कति धेरै परिष्कृत हुनुभएको के टिमहरू है हामीले पर्वत स्याङ्जा बागलुङबाट होइन लमजुङबाट लिएर आएको कास्कीबाट लिएर आएको टिमहरू कति धेरै परिष्कृत भएर आज यो स्टेजमा बताउनु भयो है मलाई त्यो शङ्का कता कता हुन्छ नि कार्यक्रम चलाउने क्रममा चाहिँ बोलिन्छ क्या कहिलेकाहीँ चाहिँ राम्रो लाग्यो भनिन्छ तर भित्रभित्र एउटा शङ्का हुन्छ कि ओहो त्यो टिमलाई त ल्याइएको थियो कस्तो गर्यो होला होइन प्रस्तुति दिन सक्छ कि सक्दैन पोखराको अलिकति स्टेज पनि ठुलो छ यस्तो व्यवस्थापनमा उनीहरू कस्तो गर्लान् अलिकति सशङ्कित थिएँ कि वाओ धेरै राम्रो गर्नुभयो आज यहाँहरूले गरेको प्रस्तुति निर्णायकहरूले कमेन्ट गर्नुभएको छ केही समूहहरूलाई ग्रिन कार्ड पनि दिनुभएको छ अब हामी निर्णय सुन्नका लागि अर्को एपिसोड हेर्नुपर्ने भएको छ आज समयले साथ दिएन अर्को दिन पनि तपाईँले फेवा आइडल हेर्नुहुनेछ बिहिबारदेखि आइतबारसम्म बेलुका 7 बजे तपाईँले चाहिँ हाम्रो आधिकारिक युट्युब च्यानल फेवा टेलिभिजन एचडीबाट पनि हेर्न सक्नुहुनेछ सँगसँगै 2 बजे पनि हामी यो कार्यक्रम हेर्न सक्छौँ टेलिभिजन मार्फत अनि यो जानकारी त भइहाल्यो तपाईँहरूलाई पुरस्कारको बारेमा पनि जानकारी छ हामीले सहयोगी संस्थाहरूलाई पटक पटक सम्झिएका छौँ किनकि सम्झिनुपर्छ मलाई त भनेको भनौँ भनेको भनै गरौँ जस्तो लाग्छ कि सहयोगीहरूको म नाम चाहिँ जति भने नि सकिँदैन किनकि यति धेरै सहयोग गर्नुभएको छ हार्दिक आभार व्यक्त गर्दछौँ र आजका लागि समयले साथ दिएन अर्को दिन हामी निर्णय सुनाउने गरी आउनेछौँ त्यतिन्जेलसम्मका लागि सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन्छौँ अझ धेरै धन्यवाद चाहिँ हामी निर्णय सुन्दा गरौँला किनकि त्यतिखेर अलिकति उत्साहित हुन्छौँ त्यस कारण क्यामरामा साथ दिने साउन्ड पार्टनरमा रहेर साथ दिने यसकै साउन्ड लगायत सम्पूर्ण हाम्रो टेलिभिजनको एकदम इनर्जेटिक र कुशल व्यवस्थापन गर्न सक्ने क्षमता राख्ने सम्पूर्ण टिमका साथीहरूलाई विशेष आभार प्रकट गर्दै यो व्यवसायबाट म शैलताज कुँवर र म प्रह्लाद चन्द्र घिमिरे एकसाथ बिदा माग्छौँ राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार युवा आइडल 2075